यति राम्रो दृश्य हेर्नुस् यहाँबाट गौर से देखिए नेट पनि चल्ने रहेछ नि त यहाँ किन नचल्ला मस्त चल्छ नि अहिले हामी घोडदौरामा छौँ घोराईदेखि लगभग 3.5-4 किलोमिटर माथिको उचाइमा एकदमै मनोरम दृश्य हाम्रा यहाँ ब्याङ्कर्स र इन्सुरेन्सका साथीहरू हुनुहुन्छ यहाँ चाहिँ हाम्रो प्राइम लाइफ इन्सुरेन्सको विमल सर पनि हुनुहुन्छ आज हामी चाहिँ उकालो चढाइ शनिबारको कार्यक्रम अनि यहाँ अहिले हामी टक्क एउटा चौतारीमा बसिरहेछौँ यहाँ यहाँबाट अब तिजको गानामा एकचोटि यसो नाचगान गरेर त्यसो पुनः हामी गन्तव्यतिर फर्किँदैछौँ यो इन्सेकमा देखिरहेको छ यो हाम्रो घोराईको बजार एकदमै ठुलो उपत्यका एसियाकै दोस्रो ठुलो उपत्यका एकदमै मनोरम दृश्य रेकर्डिङ युट्युबको लागि अनि देखिएको छ इन्सेकमा यो हाम्रो ट्याक्क अब देखियो यो सोनापुर सिमेन्ट यो सोनापुर सिमेन्टदेखि पछाडि ब्याकग्राउन्डमा हाम्रो घोराईदेखि लगभग 25 किलोमिटर पश्चिम तुलसीपुर बजार त्यसको गानामा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा आदरणीय भाइ रवि किरण केसीज्यू निकै राम्रो नाच छ उहाँको विशेष गरी आज तिजको रमाइलो गर्दै हेप्पी बर्थडे माथि गरिकेछु भने अनि के लेखि आयो आफ्नो साथीलाई बर्थडे उस गरे हेप्पी बर्थडे माथि गरे यो तल मसिना Thank you.